सम्पूर्ण दर्शक एवं श्रोतामा सादर नमस्कार। देश तथा विदेशबाट हाम्रो च्यानललाई हेरेर वा सुनेर बस्नुहुने यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी ज्योति लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले यही फागुन 21 गतेबाट फागुन 26 गतेसम्म निष्कासन गरेको नयाँ सेयर यानि कि आइपिओको बारेमा जानकारी लिएर आएका छौँ। कम्पनीको सामान्य परिचयतर्फ जाउँ। कम्पनीको नाम ज्योति लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड रहेको छ। यसको रजिस्टर्ड कार्यालय पोखरा 9 कास्कीमा रहेको छ भने केन्द्रीय कार्यालय शान्ता प्लाजा ज्ञानेश्वर काठमाडौँमा रहेको छ। यसको स्थापना विक्रम सम्वत 2074 साल वैशाख 24 गते पब्लिक लिमिटेड कम्पनीको रूपमा रहेको हो र यो चाहिँ कम्पनी ऐन 2063 र बिमा ऐन 2049 अन्तर्गत स्थापित कम्पनी हो। यसले क्वालिटी म्यानेजमेन्ट सिस्टम अन्तर्गत ISO 9001 2015 को प्रमाणपत्र प्राप्त गरेको छ, जुन चाहिँ नेपालको जीवन बिमा कम्पनीको इतिहासमा पहिलोचोटि प्राप्त गर्ने पहिलो कम्पनी हो। यसको शाखा र उपशाखा गरेर देशभर जम्मा 118 ठाउँमा फैलिएको छ। कम्पनीको उद्देश्यमा देशभित्र रहेका हरेक नागरिकमा जीवन बिमा गराई उच्च प्रिमियम सङ्कलन गरी राष्ट्रिय अर्थतन्त्रमा टेवा पुर्याउने गरी जस्तै कृषि, पर्यटन, पूर्वाधार क्षेत्रमा लगानी गर्ने भन्ने रहेको छ। र यस कम्पनीको मुख्य सेयर होल्डरमा उषा अग्रवाल, नितेश अग्रवाल जीहरू रहनु भएको छ। उहाँहरूको 12.7% गरी प्रति व्यक्ति 28 लाख किता सेयर उहाँहरूको नाममा छ भने NIC ब्याङ्कको नाममा 6.8%, त्यो भनेको 15 लाख किता चाहिँ NIC ब्याङ्कको नाममा रहेको छ। ज्योति लाइफ इन्सुरेन्सले निम्न दुईवटा संस्थासँग आफ्नो रिइन्सुरेन्स सम्झौता गरेको छ। एउटा अन्तर्राष्ट्रिय संस्था ह्यान्डओभर इन्सुरेन्स र अर्को नेपाल रिइन्सुरेन्स। सर्वप्रथम रिइन्सुरेन्स भनेको चाहिँ के हो भनेर बुझौँ दर्शकबिन। कुनै पनि जीवन बिमा कम्पनीहरूले आफूले उठाएको, आफूले सङ्कलन गरेको टोटल प्रिमियम रकमलाई जोखिम कम गर्नको लागि आफूभन्दा माथिल्लो संस्थासँग पुनः गरिने बिमालाई नै रिइन्सुरेन्स भनेर बुझ्न सकिन्छ। अब अन्तर्राष्ट्रिय संस्था ह्यान्डओभर इन्सुरेन्सको कुरा गरौँ। यो चाहिँ विश्वकै तेस्रो ठुलो रिइन्सुरेन्स कम्पनी हो, जसको हेड अफिस जर्मनीमा छ र ज्योति लाइफले चाहिँ मलेसिया ब्रान्चको ह्यान्डओभर इन्सुरेन्ससँग इन्सुरेन्सको सम्झौता गरेको छ। र अर्को चाहिँ नेपाल रिइन्सुरेन्ससँग आफ्नो बिमा सम्झौता गरेको छ। यो नेपाल रिइन्सुरेन्स चाहिँ नेपालको एकमात्र रिइन्सुरेन्स कम्पनी हो जसको भर्खरै आइपिओ निष्कासन गरेर सम्पन्न पनि गरिसकेको छ। अब कम्पनीको क्यापिटल स्ट्रक्चरतर्फ जाउँ। अधिकृत पुँजी अथोराइज क्यापिटल 3 अर्बको रहेको छ। जारी पुँजी इस्युड क्यापिटल 2 अर्ब 20 करोडको रहेको छ। चुक्ता पुँजी पेड अफ क्यापिटल 2 अर्ब 20 करोडको रहेको छ। र संस्थापक र सर्वसाधारण सेयरधनीको सेयर संरचना 70 र 30 गरेर जम्मा 100% भनेको संस्थापकतर्फ 70% र सर्वसाधारण पब्लिकतर्फ 30% सेयर छ। यो 30%मा 66 करोड हुन आउँछ। 30% 2 अर्ब 20 करोडको 30% भनेको 66 करोड हुन आउँछ। 66 करोड भनेको 66 लाख हो, 66 लाख किता हो। अब यो 66 लाख कितामा पनि म्युचुअल फन्डलाई 5% र कम्पनीमा कार्यरत आन्तरिक कर्मचारीहरूलाई 5% गरेर 3,30,000 किता छुट्याउनु पर्ने हुन्छ। र बाँकी रहेको मात्र सर्वसाधारणले पाउने हो, तपाईँ हामीले पाउने हो। त्यो भनेको 59,40,000 किता भयो। त्यो भनेको जम्मा 5,94,000 जनाले मात्र प्रति किता 10 किताको दरले पाउने भयो। त्यसकारण यो आइपिओमा पनि 10 किताभन्दा बढी एप्लाई गर्नु हुँदैन भनेर बुझ्न सकिन्छ। किनभने योभन्दा अगाडिको महिला लघु वित्त वित्तीय संस्था लिमिटेडमा 15 लाखभन्दा बढी आवेदनकर्ताले आवेदन दिएका थिए। यसको बिक्री प्रबन्धकमा इस्यु म्यानेजरमा NMB क्यापिटल लिमिटेड रहेको छ। दरखास्त दिनुपर्ने न्यूनतम सेयर सङ्ख्या 10 किता रहेको छ। प्रति किता रु 100 को दरले। यसमा कुनै प्रिमियम लागु हुने छैन। त्यो भनेको तपाईँले रु 1000मा नै तपाईँले लगानी गर्न सक्नुहुनेछ। रु 1000 भन्दा बढी पनि नगर्नु होला, किनभने यसको सेयर पर्ने भनेको 5,94,000 जनालाई मात्र पर्ने हो। तर नेपालमा अलरेडी डिम्याट खाताको सङ्ख्या 15 लाखभन्दा बढी भइसकेको हुनाले यसको नतिजा थाहा पाउनको लागि चिट्टामै भर पर्ने भएकोले गर्दा तपाईँले रु 1000 भन्दा चाहिँ लगानी गर्न व्यर्थ देखिन्छ। बरु तपाईँको परिवारको सबैको नाममा 1,000 गर्नुहोस्, त्यो बेस्ट हुनेछ। केयर नेपालले यसको रेटिङलाई BBB दिएको छ। त्यो भनेको वित्तीय दायित्व पुरा गर्न सक्षम रहेको मध्यम स्तरको सुरक्षित कम्पनी भन्ने बुझिन्छ। यो निष्कासन मिति बन्द हुने मिति 2077 फागुन 26मा छ। फागुन 21बाट खुलेर 26मा बन्द हुने हुँदा यदि तपाईँले सेयर भर्न चाहनुहुन्छ भने फागुन 26 गतेभन्दा अगाडि नै सेयर भर्नु होला। ज्योति लाइफ इन्सुरेन्समा श्री प्रकाश विक्रम खत्रीको नेतृत्वमा निकै सबल
व्यवस्थापन समूह रहेको छ। प्रकाश विक्रम खत्री चाहिँ यहाँ CEO प्रमुख कार्यकारी अधिकृतमा कार्यरत हुनुहुन्छ। उहाँको शिक्षा स्नातकोत्तर कम्प्युटर इन्जिनियरिङ, मास्टर इन कम्प्युटर इन्जिनियरिङमा रहेको छ। उहाँ चाहिँ प्रबन्धक तहको अनुभव चाहिँ बार्क्लेस ब्याङ्क युकेमा अनुभव रहेको छ र लक्ष्मी ब्याङ्क लिमिटेड, ज्योति लाइफ इन्सुरेन्समा प्रबन्धक तहको अनुभव रहेको छ भने सञ्चालक पदमा रही नेपाल लाइफ इन्सुरेन्स जुन चाहिँ नेपालको नम्बर 1 कम्पनी हो र NIC एसिया ब्याङ्कमा सञ्चालक पदको अनुभव रहेको छ। अब जाउँ यस भिडियोको महत्त्वपूर्ण अंश फन्डामेन्टल एनालाइसिसतर्फ। फन्डामेन्टल एनालाइसिस अन्तर्गत फाइनेन्सियल स्ट्याटस हेरौँ। सेयर पुँजी हेरौँ। गत वर्षको 75-76मा 1 अर्ब 54 करोड रहेको छ र यो वर्ष IPOबाट 66 करोड उठाइसकेपछि कुल पेड अफ क्यापिटल 2 अर्ब 20 करोडको हुनेछ। 77-78मा पनि 2 अर्ब 20 करोड, 78-79मा पनि 2 अर्ब 20 करोड, 79-80मा पनि 2 अर्ब 20 करोड प्रक्षेपित गरेको छ। यसले के जनाउँछ भने कम्पनीले नगद लाभांश मात्रै दिने हो कि भनेर देखिन्छ। तर यो इन्सुरेन्स कम्पनी भएको हुनाले र इन्सुरेन्स कम्पनीले पनि ब्याङ्कहरूले जसरी नै ढिलो चाँडो पेड अफ क्यापिटल आफ्नो बढाउनु पर्ने भनेर परिचर्चा सुनेको हुनाले यसले पनि सायद बोनस सेयर नै देला, किनभने यसको अथोराइज क्यापिटल अधिकृत पुँजी 3 अर्बको छ। 3 अर्बसम्म सञ्चालक समितिले कुनै पनि गाह्रो हुने छैन बोनस सेयर डिक्लेयर गर्नलाई, AGMबाट पारित गर्न सक्छ, जुन भनेको तपाईँ हामी सर्वसाधारणको लागि राम्रो खबर हो। र अब जाउँ अन्य रिजर्भतर्फ। मैले यो अपरिष्कृत 76-77को चाहिँ मैले एनालाइसिस गरिनँ दर्शकबिन, किनभने यो अपरिष्कृत भनेको चाहिँ इन्टर्नल अडिटरबाट मात्र भएको र एक्सटर्नल अडिटरबाट हुन बाँकी भएको हुनाले यसको मैले यसमा गइनँ। अब रिजर्भमा जाउँ। गत वर्ष 75-76मा 8 करोड 26,64,000 रहेको छ। यो भनेको राम्रो हो। जति कम्पनीको रिजर्भ कोष धनात्मक भयो त्यति नै कम्पनीले आफ्नो लाभांश क्षमता बाँड्न सक्ने क्षमता बढाउने हुन्छ। अब जाउँ 77-78मा 29 करोड 50,47,000 अनुमान गरेको छ रिजर्भ र 78-79मा 43 करोड 91,11,000 राखेको छ। त्यस्तै 79-80मा लगभग 60 करोड जतिको रिजर्भको आकलन गरेको छ दर्शक। अब जाउँ कम्पनीको खुद नाफातर्फ। नेट प्रफिट पर इयर इज इन इन्क्रिजिङ ट्रेन्ड, द्याट इज गुड मैले भनेर राखेको छु। यो चाहिँ प्रत्येक वर्ष कम्पनीको खुद नाफा चाहिँ बढ्दो क्रममै रहेको छ। हेरौँ 74-75मा कम्पनीले 12 करोड 8,23,000 नाफा निकाल्न सफल भएको छ भने गत वर्ष 75-76मा 18 करोड 20,31,000 एक्चुअल नाफा निकाल्न सफल भएको छ भने 77-78मा कम्पनीले करिब 26 करोड रुपियाँ नाफा प्रक्षेपित गरेको छ भने 78-79मा 33 करोड रुपियाँ बराबर नाफा प्रक्षेपित गरेको छ भने 79-80मा 39 करोड नाफा प्रक्षेपण गरेको छ, जुन चाहिँ बढ्दो क्रममै रहेको छ। मैले यो 76-77को चाहिँ मैले यहाँ डिस्क्राइब गरिनँ दर्शकबिन, किनभने त्यो अपरिष्कृत भनेर भनिएको छ। कम्पनी अपरिष्कृत भनेको चाहिँ कम्पनीको इन्टर्नल अडिटबाट पारित भएर अब एक्सटर्नल अडिटबाट पनि पारित हुनुपर्ने भएर मैले त्यो डाटा यहाँ चाहिँ राखिनँ। अब जाउँ कम्पनीको EPS तर्फ। अर्निङ पर सेयर, प्रति सेयर आम्दानी। तपाईँले यो सेयर चाहिँ प्रति किता 100 रुपियाँको दरले किन्ने हो र त्यो 100 रुपियाँले तपाईँलाई कति रिटर्न दिन्छ भन्ने कुरा हो। अर्निङ कति कमाउँछ भन्ने हो तपाईँको 100 रुपियाँले। अब हेरौँ अर्निङ पर सेयर। गत वर्ष भन्नाले 74-75को रु 7.85 रहेको छ भने गत वर्षको 75-76मा 11.82 तपाईँको 100 रुपियाँले 11.82 कमाएको थियो। अब भनौँ तपाईँको चाहिँ यो वर्षबाट मात्रै यो IPO लागू भएपछि मात्रै लागू हुने हो। अब भनौँ 77-78मा 12 रुपियाँ 20 पैसा कमाउने छ भनेर कम्पनीले प्रक्षेपण गरेको छ। तपाईँको 100 रुपियाँले तपाईँलाई चाहिँ 12 रुपियाँ दिने भयो। 78-79मा 15 रुपियाँ कमाउने भयो। 79-80मा रु 17 कमाउने भयो। यसरी यो प्रत्येक 5 वर्ष चाहिँ इन्क्रिजिङ ट्रेन्ड यानि कि बढ्दो क्रममा रहेको छ, जुन चाहिँ कम्पनीको लागि सबल पक्ष हो। कम्पेरेटिभ एनालाइसिस विथ लेटेस्ट IPO इस्युड कम्पनीजमा जाउँ। ज्योति लाइफभन्दा अगाडि IPO बिक्री गरिसकेका कम्पनीहरू र यस ज्योति लाइफसँग कुन चाहिँ कम्पनी सबल छ भन्नेतर्फ जाउँ। अजोड इन्सुरेन्स, प्रभु लाइफ इन्सुरेन्स, रिलायन्स लाइफ, ज्योति लाइफ। अब प्रिमियम कलेक्सनमा जाउँ। प्रिमियम कलेक्सन किन राखेँ? नेट इन्कम चाहिँ राखिनँ दर्शकबिन, खुद नाफा चाहिँ राखिनँ, किनकि नेट इन्कमलाई प्रिमियम कलेक्सनले नै
फरक प्रिमियम कलेक्सनले नै टेवा पुर्याउने हुँदाखेरि मैले नेट इन्कम राखिनँ, मैले प्रिमियम कलेक्सनलाई इम्पोर्टेन्ट दिएँ, किनकि कुनै पनि बिमा कम्पनीहरूको जति धेरै प्रिमियम कलेक्सन भयो त्यति धेरै नाफामा टेवा पुर्याउने हुनाले प्रिमियम कलेक्सनलाई राखेको छु। अजोडको 41 करोड गत वर्षको हो यो, पर्बुको 47 करोड, रिलायन्सको 74 करोड, ज्योतिको 1 अर्ब 1 करोड, यो चाहिँ गत वर्षको डाटाहरू हो। त्यही भएर तीनटा कम्पनीभन्दा ज्योति लाइफ चाहिँ 1 अर्ब 1 करोड फार बेटर, उनीहरूभन्दा धेरै नै अगाडि छ प्रिमियम कलेक्सनमा। अब नेटवर्थमा जाउँ, 97, 109, 107, 120, यो पनि बेटर नै छ, अरूभन्दा बेटर नै छ। यो नेटवर्थ भनेको टोटल एसेट्सबाट टोटल लाइबिलिटिज, टोटल सम्पत्तिबाट तपाईँले तिर्नुपर्ने दायित्व घटाइसकेपछिको अवस्था भन्ने बुझिन्छ। यही नेटवर्थ नै भोलि गएर तपाईँको यो सेकेन्डरी मार्केट, तपाईँको दोस्रो बजारमा कारोबार हुने, यसलाई नै बेस पोइन्ट मानिन्छ। अब इपिएस जाउँ, इपिएस भनेको तपाईँको 100 रुपियाँले कति आम्दानी गर्न सक्छ भनेर यो गत वर्षको डाटाहरूमा जाउँ। 5.89 अजोडको, प्रभुको 5.83, रिलायन्सको 1.65, ज्योति लाइफको 11.82, फार बेटर। अरूभन्दा दुईवटा अजोड र प्रभुभन्दा त डबल बेटर, रिलायन्सभन्दा 10 गुणा बढी नै राम्रो रहेको छ। यो इपिएसमा चाहिँ धेरै नै फार बेटर छ अरू कम्पनीभन्दा। अब ब्रान्चेसमा जाउँ, अजोडसँग तुलना गरिनँ, किनभने अजोड निर्जीवन बिमा कम्पनी भयो भने यिनीहरू चाहिँ अब आउने यो ज्योति लाइफ चाहिँ जीवन बिमा कम्पनी हो। अब पर्बु लाइफ पनि जीवन बिमा कम्पनी हो। पर्बु लाइफको 90वटा ब्रान्च, रिलायन्सको 100वटा ब्रान्च, ज्योति लाइफको 118वटा ब्रान्च। यसरी जति धेरै ब्रान्च भयो त्यति नै धेरै प्रिमियम कलेक्सन गर्न कम्पनीहरू सफल हुनेछन्। यो पनि एउटा सबल पक्ष हो। रिमार्क्समा मैले बेटर राखेको छु, किनकि अरूभन्दा ब्रान्चको पनि धेरै नै अगाडि छ। ग्रेडको कुरा गरौँ, अजोडलाई केयर नेपालले 4 ग्रेड दिएको थियो, पर्बु लाइफलाई इक्रा नेपालले BB+ ग्रेड दिएको थियो भने रिलायन्सलाई इक्रा नेपालले BB+ ग्रेड दिएको थियो, र ज्योति लाइफलाई केयर नेपालले BBB दिएको छ। केयर नेपाल र इक्रा नेपाल फरक संस्था भए पनि तर उनीहरूले दिने ग्रेडिङको लेभल चाहिँ एउटै हुनेछ, र ज्योति लाइफले BBB पाएको छ। यो भनेको वित्तीय दायित्व पुरा गर्न सक्षम रहेको मध्यम स्तरको सुरक्षित कम्पनी भन्ने बुझिन्छ। यो ग्रेडमा पनि उनीहरूभन्दा एक स्टेप नै माथि रह्यो, एभरेज स्ट्रङ भयो। त्यसकारणले गर्दा गएको 3वटा कम्पनीभन्दा यो ज्योति लाइफ ग्रेडमा पनि राम्रो देखियो। अब मार्केट प्राइस हामीले भन्ने हाम्रो 1000 रुपियाँ पऱ्यो भने हामीले अब आउने दोस्रो बजारमा कतिमा बिक्री गर्न पाइन्छ भन्ने सबैलाई कौतुकताको विषय हो दर्शकबिन। अब हेरौँ पर्बु लाइफको मैले भनिहालेँ, नेटवर्थमा बेस हुन्छ। गत वर्षको नेटवर्थ जति छ त्यसको कम्तीमा पनि त्यो मूल्य र बढीमा त्यसको 3 गुणाबाट सुरु हुनेछ। अब हेरौँ पर्बु लाइफको 109 नेटवर्थ भएको कम्पनीको दोस्रो बजारमा कति भएको छ, 137 रुपियाँबाट सुरु भएर 1016 सम्म पुगेको थियो दोस्रो बजारमा। अब रिलायन्स लाइफकै जाउँ, 107 नेटवर्थ भएको मूल्य 322बाट सुरु भएर 818। यहाँ हेरौँ रिलायन्स लाइफले चाहिँ 3 गुणा बढीबाट सुरु गर्न पाएको रहेछ दोस्रो बजारमा। अब हेरौँ ज्योति लाइफको 120 छ, कम्तीमा पनि 120मा त सुरु हुन्छ, अथवा 120को 3 गुणा 360मा सुरु भई 1000 सम्म पुग्न सक्नेछ भन्ने मेरो आकलन रहेको छ। किनभने योभन्दा कम नेटवर्थ रहेको पर्बु लाइफको 109 नेटवर्थ रहेको पर्बु लाइफको 116 सम्म 1016 सम्म छोएको थियो भने अब ज्योति लाइफको त 120 छ। सबै आर्थिक सूचकहरूमा यो माथिका कम्पनीहरूभन्दा राम्रो छ। त्यसकारणले पनि यसको पनि पक्कै 1000 चाहिँ छुन्छ भन्ने मैले व्यक्तिगत आकलन गरेको छु। तपाईँले पनि गेस गर्न सक्नुहुन्छ, पक्कै पनि 1000 भन्दा माथि जाला। यो भनेको एभ्रिथिङ रिमेन्स सेम, यदि सबै कुरा अहिलेकै अवस्थामा मार्केट पनि बढेको अवस्थामा भयो भने मात्र हो। यदि राजनीतिक वातावरण, नेपालको राजनीतिक वातावरण अब आउने 2 महिनामा साह्रै नै बिग्रियो भने अब घट्न पनि सक्ला, त्यो अर्कै कारण छ। यसरी सबै सम्पूर्ण फाइनेन्सियल इन्डिकेटरहरूले चाहिँ ज्योति लाइफलाई चाहिँ 3वटा कम्पनीभन्दा धेरै नै राम्रोमा राखिएको छ। यसकारण यसको दोस्रो बजारको मूल्य पनि 1को 10 गुणा, 1को 3 गुणादेखि 10 गुणासम्म पक्कै हुन्छ भनेर मैले आफ्नो व्यक्तिगत प्रक्षेपण राखेको छु। अब ज्योति लाइफको स्ट्रेन्थ भर्सेस रिस्क एन्ड विकनेस। स्ट्रेन्थ इज फार हायर देन रिस्क एन्ड विकनेस छ। कम्पनीको सबल पक्ष नै हाबी भएको छ कमी भन्दा, सबल पक्ष धेरै नै राम्रो छ। अल फाइनेन्सियल इन्डिकेटर स्ट्रङ पोजिसनमा छ। एग्रेसिभ एक्सपेन्सन अफ ब्रान्चेस, यसले ब्रान्च अरू कम्पनीले भन्दा एकदम द्रुत गतिमा बढाइरहेको छ, जसले गर्दा प्रिमियम कलेक्सनमा 1 अर्बभन्दा बढी उठाइसकेको छ। स्ट्रङ एन्ड एक्सपिरियन्स बोर्ड अफ डाइरेक्टर टिम छ, स्ट्रङ म्यानेजमेन्ट टिम छ, जसले गर्दा
छोटो समयमा नै राम्रो नाफा दिन सफल भएको छ। केयर नेपाल रेटिङले BBB राम्रो रेटिङ दिएको छ। ISO 9001 2015 को प्रमाणपत्र प्राप्त गरिसकेको छ। अब रिस्क चाहिँ लिक्विडिटी एन्ड मार्केट इन्ट्रेस्ट रेट छ। यो चाहिँ अलिकति कहिलेकाहीँ मार्केटमा धेरै नै तरलता बढी भएर ब्याङ्कमा राखेको आफ्नो मुद्दतीमा राखेको पैसाहरूमा ब्याज दर कम पाउने र आय अलिकति खुम्चन सक्छ, त्यो भनेको धेरै नै कम हो, कहिलेकाहीँ हुन्छ त्यस्तो। ग्रोथ एन्ड सर्भिस रिस्क छ, यो सबै कम्पनीको हुने हो किनकि कम्पिटिटरहरू बढिरहेछ, नयाँ नयाँ इन्सुरेन्स कम्पनीहरू आइरहेछन्, यसमा अब कम्पिटिसन बढी छ। अब जस्तै लोकलाइजेसन एन्ड ग्लोबलाइजेसन छ अर्को रिस्क एन्ड विकनेसमा। जस्तै अब कहिलेकाहीँ अब नेपालभित्र अथवा भनौँ अब विश्वव्यापीकरणमै आर्थिक मन्दी लाग्यो भने अब इन्सुरेन्स गर्ने मान्छेहरू नहुन सक्छन्, धेरै नआउन सक्छन्, प्रिमियम तिर्न मान्छेहरूले अलिकति गाह्रो पर्न सक्छ। त्यसलाई अलिकति यो भनेको धेरै नै कम हो, यसलाई विकनेस कमजोरीमा राखेको छ। र अर्को न्यू टेक्नोलोजीमा राखेको छ। कहिलेकाहीँ पुरानो टेक्नोलोजीले काम नगर्दाखेरि नयाँ टेक्नोलोजी राख्दाखेरि धेरै खर्च बढेर आयमा असर पर्ने भनेर राखेको छु। कम्पनीको कमजोर पक्षभन्दा सबल पक्ष नै हाबी भएको कारणले गर्दा म निम्न निष्कर्ष र सुझावहरू दिन चाहन्छु। मेरो निष्कर्ष चाहिँ के छ भने कम्पनी धेरै नै राम्रो छ। योभन्दा अगाडिको इन्सुरेन्स कम्पनीहरूभन्दा कम्पनीको फाइनेन्सियल सूचकहरू धेरै नै राम्रो छ। अब तपाईँले सर्ट टर्ममा छिट्टो नै तपाईँले नाफा कमाउन सक्नुहुन्छ। अब यो IPO बन्द भएपछि तपाईँको करिब 2 हप्ताभित्रमा तपाईँलाई पऱ्यो नपरेको थाहा हुन्छ। पर्ला नपर्ला आफ्नो ठाउँमा छ। यदि तपाईँलाई पऱ्यो भने त्यसको 2 महिनामा नै तपाईँले 3 गुणादेखि 10 गुणासम्म नाफा निकाल्न सक्नुहुन्छ। त्यो भनेको तपाईँको 1000 रुपियाँ पऱ्यो भने तपाईँले 10,000 रुपियाँ निकाल्न सक्नुहुन्छ दोस्रो बजारमा गएर। र तपाईँले लङ टर्मको लागि राख्नुहुन्छ भने पनि अब तपाईँले अब कम्पनीको फाइनेन्सियल सूचकहरू सबै बढ्दो क्रममा राम्रो सकारात्मकमा गएकोले लङ टर्ममा पनि कम्पनी राम्रै छ, राम्रै रिटर्न दिनेछ भनेर म भन्न चाहन्छु। र तपाईँलाई म सुझाव चाहिँ 10 किता नै गर्नुहोस्, किनभने 1000 रुपियाँ नै गर्नुहोस्, धेरै बढी गरेर काम छैन। अलरेडी ओभर सब्सक्राइब हुन्छ यसको। बरु तपाईँ यदि तपाईँको परिवारमा 4 जना परिवार छ भने 4 जना परिवारको नाममा 1000 रुपियाँ लगानी गर्नुहोस्, पक्कै पनि कम्पनीले तपाईँलाई राम्रो फाइदा दिनेछ। अन्तमा दर्शकबिन, यदि तपाईँ सेयर बजारमा नयाँ हुनुभएको छ, कुनै पनि अहिलेसम्म कुनै पनि IPO मा एप्लाई गर्नुभएको छैन भने ढिला नगर्नुहोस्, यही ज्योति लाइफबाट सुरु गर्नुहोस्। प्रोसेस मैले यहाँ राखिदिएको छु, किनभने अब आउने IPO निकाल्ने कम्पनीहरू पाइपलाइनमा धेरै छन्, त्यही भएर तपाईँले मिस गर्नु हुँदैन। फर्स्टमा तपाईँको ब्याङ्क सेभिङ अकाउन्ट हुनु पऱ्यो, ब्याङ्क बचत खाता हुनु पऱ्यो, जुन चाहिँ तपाईँको अलरेडी घरमा छँदैछ होला। नभएको भनेको सायद यो डिम्याट खाता हुन सक्दछ। डिम्याट खाता पनि ब्याङ्कमा गएर खोल्नुहोस्। आज खोल्नुभयो भने तपाईँले भोलि त पाउनु नै हुनेछ। त्यसपछि डिम्याट खाता भएपछि CRN नम्बर तपाईँलाई त्यही दिनमा पाउन सक्नुहुनेछ। र त्यसपछि मेरो सेयर भयो भने तपाईँले घरबाटै मोबाइल तथा ल्यापटपबाट कुनै पनि सेयर खुलेको IPO खुलेको टाइममा भर्न सक्नुहुनेछ। यो मेरो सेयर चाहिँ तपाईँको 2 देखि 3 दिन लाग्ने हुनाले सायद यो फागुन 26 गते भित्रमा तपाईँको मेरो सेयरको युजर ID र पासवर्ड पाउनु भएन भने ब्याङ्कमा गएर C-ASPA फारम भन्ने हुन्छ, त्यो C-ASPA फारम भरेर यो ज्योति लाइफको सेयर भर्नु होला। यदि तपाईँले डिम्याट अकाउन्ट कसरी खोल्ने भनेर कुनै आइडिया छैन भने हाम्रो पुरानो भिडियो हेर्नु होला। सेयर बजारमा कसरी छिर्ने र डिम्याट अकाउन्ट कसरी खोल्ने भनेर हामीले भिडियो बनाएका छौँ, सायद त्यो तपाईँलाई सहयोगी बन्न सक्नेछ। यसरी बिमा कम्पनीहरूको वित्तीय सूचकहरू ब्याङ्कहरूको जस्तै हुने र नेपाली सेयर बजारमा मूल्य उच्च हुने हुनाले आफ्नो र आफ्नो परिवारको बिमा पनि गरी बिमा कम्पनीहरूप्रति सकारात्मक धारणा राखौँ र अरूलाई पनि बिमा गर्न प्रोत्साहन गरौँ भनेर भन्न चाहन्छु। यदिन्जेल भिडियो हेरिदिनु भयो, थ्याङ्क्स फर वाचिङ। हाम्रो च्यानललाई प्लिज लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि नजिकै आउने बेल आइकन पनि थिचिदिनु होला, किनकि बेल आइकन थिचिदिइसकेपछि हामीले नयाँ नयाँ खबरहरू, IPO सेयर सम्बन्धी जति पनि खबरहरू लिएर आउनेछौँ। तपाईँलाई हेर्न सजिलो हुनेछ। र अन्तमा गुड लक भन्न चाहन्छु। धन्यवाद।